आज हामी रङली खण्ड अन्तर्गत पर्ने हाम्रो टिस्टा भ्याली डिपी साइट आइपुगेका छौँ। जनवरी 25 जो घटेको घटना थियो हाम्रो गिन्नी विश्वकर्माको, त्यो विषय लिएर यहाँ एउटा प्रोग्राम राखेका छौँ र डिपी साइट यहाँनिर र तपाईँलाई म देखाइरहेको छु एचजी न्युज मार्फत। म मुस्कान छेत्री सम्पूर्ण एचजी न्युज हेरेर बस्नु सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। गत दिनाङ्क 25 जनवरी 2022 जलपाइगुडी डिस्ट्रिक्ट ओत्लाबारी ब्लक अन्तर्गत मानाबारी चियाबारीका 17 वर्षीय बालिका गिन्नी विश्वकर्मा जसको चाहिँ जुन विवाहको समयमा चाहिँ उहाँको जुन त्यो अपहरण भएर चाहिँ उहाँको 26 तारिक चाहिँ तपाईँको जुन अवस्थामा त्यो रेलवे ट्र्याकमा चाहिँ जुन अवस्थामा भेटिएको थियो अनि त्यस विषयमा चाहिँ अब हामी यहाँनिर प्रतिवाद जनाउनको निम्ति चाहिँ हामी उपस्थित भएका हौँ। किनभने चाहिँ गिन्नी विश्वकर्मा चाहिँ तपाईँको एउटा चिया श्रमिकै छोरी भएको नाताले, हामी पनि एउटा चिया श्रमिक भएको नाताले चाहिँ त्यो नानीलाई एउटा एकदमै न्याय हुनुपर्छ भनेर चाहिँ अब हामीले यसरी एउटा मोमबत्तीहरू यसरी क्यान्डलहरू बालेर उहाँलाई एउटा श्रद्धाञ्जली पनि गर्दै गरिरहेको छौँ। अनि हामीले सुन्न आएको छ रेलवे डिपार्टका जति पनि कानुनविदहरू हुनुहुन्छ उहाँले एकदमै हेल्थ चेकराई गरेको हामीले जान पायौँ। किनभने जुन त्यो अवस्थामा चाहिँ नानीको जुन अवस्थामा त्यो लुगा कपडा नङ्गा अवस्थामा चाहिँ रेलवे ट्र्याकमा भेट्दाखेरि चाहिँ खालि केवल एउटा आत्महत्या सिम्पल आत्महत्या गरेको भनेर चाहिँ एउटा खालि एउटा केस दर्ता गरेको रहेछ। हामी यसको घोर विरोध गर्छौँ हुनुपर्छ। अनि यस्तो अवस्थामा हामी जुन एउटा यो भिडियोहरू हेर्नुहुँदैछ, जुन एउटा यो जुन एउटा प्रतिवाद चाहिँ हामी पाहाडको एउटा सम्पूर्ण गोर्खे सबै दाजुभाइहरू एक भएर यसको एउटा विरोध जानुपर्छ। अनि प्रशासन अनुसार फेरि हामी यही आवेदन गर्न चाहन्छौँ कि दोषीलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ, ताकि भविष्यमा यस्तो कार्यहरू चाहिँ एउटा गर्नु लागि एउटा 1000 पल्ट सोच्ने बाध्य होस्। अनि यो हामीले एउटा सानो सोच्नु हुँदैन यसलाई, किनभने यो हाम्रो एउटा वालको एउटा मुनिको इँटा झरेको बराबर हो। यो कार्य भोलि दिनमा तब हामीले एउटा विरोध गरेन भने, यसको कडा कानुन एउटा कारवाही भएन भने भोलि दिन तपाईँ हाम्रो घरभित्र पनि पर्न सक्छ। त्यसैले गर्दा हामी यसको चाहिँ जरैबाटै मासिक गर्नुपर्छ। पाहाडमा यस्तो एउटा पाहाडमा मात्रै नभएर देशमा यस्तो कुनै पनि यस्तो गोर्खे चेलीहरूमाथि एउटा नारीप्रति यस्तो खालको कदम उठ्नु हुँदैन, यो हामी यो भन्न चाहन्छौँ। अनि उहाँको जुन यस्तो उसमा घडीमा उहाँको घर परेप्रति जुन एउटा उहाँको एउटा घरमा एउटा चोट पुगेको छ, जुन एउटा क्षति भएको छ, त्यसलाई पनि उहाँहरूले एउटा भगवान्ले उहाँलाई एउटा सहन सक्ने एउटा शक्ति प्रदान गरौँ। अनि उहाँको जुन एउटा गिन्नी विश्वकर्माको आत्माले पनि एउटा शान्ति पाओस् भन्ने हामी भगवान्प्रति प्रार्थना गर्दछु। र हामी यहाँको हाम्रो एउटा सम्पूर्ण गाउँका जनमानिस एउटा मानिसहरू भेला भएर हामी एउटा श्रमिक दाजुभाइ भेला भएर उहाँको नाममा हामी एकछिनकै लागि एउटा मौन धारण गर्दैछौँ। सबैले आफ्नो इष्टदेव आफ्नो देवकुलहरू सम्झेर एक मिनटको लागि मौन धारण गरिदिनुहोस् भने तपाईँहरू सबैलाई म एउटा विन्ती गर्दछु। म तपाईँहरूको समय एउटा ओम भन्ने शब्द उच्चारण गर्छु अनि तपाईँहरूले त्यसमा एक मिनटको लागि मौन धारण गरिदिनुहोस् भने म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु। सम्पूर्ण गोर्खा जातिलाई नै एउटा विचलित बनाएको छ, किनभनेदेखिलाई यति सानो नानी गोर्खे चेली जसको आउँदो भविष्य आउनु जुन बाँच्नुपर्ने जिन्दगी उसको अब डल्लै थियो। र हामी के भन्न चाहन्छौँ भन्दा सर्वप्रथम अब त्यो घटना भइसक्यो र नानीको आत्माले शान्ति प्राप्त गरोस् भन्दै यो खालको घटना फेरि नदोहोरियोस्, यस्तो सानो नाबालिग हाम्रो गोर्खे नानी गोर्खे चेलीलाई यस्तो अन्याय फेरि नहोस्
भन्ने एउटा उदाहरण प्रस्तुत गर्नको निम्ति पनि जुन दोषी छ उसलाई कानूनले कडा भन्दा कडा सजाय दिएको हुनुपर्छ यही हाम्रो भनाई छ अनि जो दोषी जो आरोपी छ ऊ एउटा उसलाई एउटा पशुसँग तुलना गर्दा पनि एउटा पशुकै बेइज्जत हुन्छ जस्तो हामीलाई लाग्छ किनभने देखिलाई अहिले पशुमा त ज्ञान हुन्छ भन्ने देखिलाई एउटा मानव भएर यति डरलाग्दो यति जघन्य अपराध गरेको छ यो अपराध हो यसको निम्ति उहाँलाई उसलाई एकदम कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ अनि हामी यो गोर्खे चेली गिन्नी विश्वकर्माले न्याय पाएको हुनुपर्छ हाम्रो यही भनाइ छ लगायत यो टिस्टा भ्याली सम्पूर्ण चियाबारी चियाबारीका दाजुभाइहरू जसले आज गिन्नी विश्वकर्मा जसको चाहिँ निर्मम हत्या है एउटा भनौँ एउटा जुन चेलीमाथि जुन एउटा बलात्कारको एउटा उहाँको छ उहाँमाथि एउटा हत्या भएको भन्ने एउटा जुन दोषपूर्ण हामीले एउटा सूचना पाइहाल्छ यो अहिले तलम डुवर्स जहाँतिर चाहिँ बाख्राकोटको माना चियाबारी विश्वकर्मा जसको चाहिँ एउटा हत्या भएको छ है उसको उहाँको यो हत्या एकदमै दुःखपूर्ण हो यो हामी जुन हाम्रो चेलीहरूमाथि जुन भएको छ यो अत्याचार भन्ने र यसको हामी घोर विरोध गर्नैपर्छ र हामीले यसको जसले यो काण्ड गरेको छ उसलाई यो सजाय हुनुपर्छ भन्ने यो हामीले एउटा यसको हामीले विरोध जनाउँदछौँ है त्यसलाई यो हामी टिस्टा भ्यालीको सम्पूर्ण चियाबारीको पक्षबाट पनि हामी विरोध जनाउन चाहन्छौँ र यस्तो नहोस् यो घटनाहरू आयो है र यसले गर्दा यो प्रशासनले जुन यो घटनालाई छानबिन गरेर जो दोषी छ त्यो दोषीलाई झट्टैभन्दा झसै उहाँलाई सजाय हुनुपर्छ भन्ने जुन एउटा सम्पूर्ण हामी गोर्खेवासीहरू मात्रै नभएर अन्य जति पनि अन्य समुदायहरू छ उहाँहरूको पनि छोरी चेलीहरू छन् र यस्तो घटना नहोस् भन्ने हामी यो चाहन्छौँ र यो जुन प्रशासन पक्षबाट चाहिँ उहाँको जुन यो जुन चेली छ उहाँको घटनाको झट्टाबाट झट्टा उहाँले उहाँको परिवारले उहाँ न्याय पाएस् भन्ने म भन्दै म यो सानो मेरो भनाइलाई यिनी समाप्त गर्न चाहन्छु थ्याङ्क यू सो मच